How to apply for a PAN card स्पोकन ट्युटोरियलमा स्वागत छ। यो ट्युटोरियलमा हामी यी प्रक्रिया सिक्ने छौं। एउटा PAN कार्डलाई आवेदन दिन, परिचयको प्रमाणका लागि कागजातहरु, आवेदनको अवस्था थाहा पाउन, PAN कार्डको आवेदन फारमलाई फर्म 49A भनिन्छ। यो फारम तलको लिंकबाट डाउनलोड गर्न सकिन्छ। एक पटक डाउनलोड गरेपछि त्यसलाई प्रिन्ट गर्नुहोस्। अर्को कदम भनेको फारम भर्ने हो। फारम अंग्रेजीमा ब्लक लेटर्समा मात्र भर्नुपर्छ। प्राय फारम भर्न एउटा कालो पेन प्रयोग गरिन्छ। प्रत्येक कोठामा एउटा मात्र अक्षर भरौं, मतलब अक्षर, नम्बर, हिज्जे। प्रत्येक शब्दपछि एउटा खाली कोठा छोड्नुपर्छ। इन्डिभिजुअल्स आवेदकहरुलाई हालसालै खिचिएको सेतो पृष्ठभूमि सहितको दुई रंगीन फोटोहरु आवश्यक पर्छ। यी फोटोहरु फारममा दिएको ठाउँमा टास्नुपर्छ। फोटो साइज 3.5 सेन्टिमिटर इन्टु 2.5 सेन्टिमिटर हुनुपर्छ। फोटोमा स्ट्यापल वा क्लिप गर्नु हुँदैन। बायाँको फोटोमा पर्ने गरी एउटा हस्ताक्षर वा औंठाछाप हुनुपर्छ। दायाँ फोटोमा हस्ताक्षर वा औंठाछाप यसको तल हुनुपर्छ। औंठाछाप नोटरी पब्लिक वा एउटा आधिकारिक पदाधिकारीले कार्यालयको सील र छाप सहित प्रमाणित गरेको हुनुपर्छ। अब फारम भर्न सुरु गरौँ। पहिले असेसिङ अफिसरको विवरण भरौं। असेसिङ अफिसरको विवरणहरु यी वेब पेजहरुमा पाउन सकिन्छ। आइटम 1 खण्डमा तपाईले आफ्नो व्यक्तिगत विवरणहरु भर्नुपर्छ। यहाँ तपाईले टाइटल जस्तै श्री, श्रीमती आदि छान्नुहोस्। तपाईको थर, पहिलो नाम र बीचको नाम पूरा रूपमा लेख्नुहोस्। तपाईको नाम अगाडि अरु केही हुनु हुँदैन। तपाईको नाम अगाडि कुनै उपाधिहरु जस्तै मिस, डाक्टर, कुमारी आदि हुनु हुँदैन। नन इन्डिभिजुअल्सको लागि नाम दिएको ठाउँ भन्दा लामो भएमा के गर्ने? त्यस्तो अवस्थामा फर्स्ट र मिडल नेमको लागि छुट्याइएको ठाउँमा लेख्न सकिन्छ। एउटा कम्पनी भएमा नाम छोटकरीमा हुनुहुन्न। उदाहरण प्राइभेट लिमिटेड पूरा लेख्नुपर्छ। पीभीटी एलटीडी, प्राइभेट एलटीडी, P.Ltd आदि मान्य हुने छैन। एकल स्वामित्वको हकमा प्यान धनीको नाममा आवेदन दिनुपर्छ। यो प्यान कार्डमा प्रिन्ट हुनेछ। याद गरौँ, थर पूरा लेख्नुपर्छ। अर्को खण्डमा बोलाइने अन्य नामहरु लेख्नुपर्छ। यदि आवेदकले यस छानेमा आइटम 1 मा लागू भए अनुसार निर्देशनहरु पालना गर्नुपर्छ। आइटम 4 जेन्डर फिल्डमा इन्डिभिजुअल आवेदकहरुले मात्र भर्नुपर्छ। आइटम 5 खण्डमा जन्ममिति चाहिन्छ। फारममा विभिन्न आवेदकहरुको वर्गबाट अपेक्षित मिति तोकिएको हुन्छ। उदाहरण एउटा कम्पनीले यसको डेट अफ इन्कर्पोरेसन उपलब्ध गराउनुपर्छ। अर्को इन्डिभिजुअल आवेदकहरुले आफ्नो पिताको नाम भर्नुपर्छ। यहाँ नामको लागि आइटम 1 मा रहेका निर्देशनहरु लागू हुन्छ। याद गरौँ, विवाहित महिलाले पनि आफ्नो पतिको नभएर पिताको नाम उल्लेख गर्नुपर्छ। आइटम 7 ले तपाईको ठेगाना भर्नुपर्छ। रेसिडेन्शियल एड्रेसमा इन्डिभिजुअल्स HUF, AOP, BOI वा AJP ले मात्र भर्नुपर्छ। इन्डिभिजुअलको आय स्रोत जस्तै व्यवसाय वा पेशा भएमा यहाँ अफिस एड्रेस भर्नुपर्छ। एउटा फर्म, LLP, कम्पनी, लोकल अथोरिटी वा एउटा ट्रस्ट भएमा पूरा कार्यालय ठेगाना अनिवार्य हुन्छ। सम्पूर्ण आवेदकहरुले दिएको ठेगानामा यी कुराहरु संलग्न हुनुपर्छ। टाउन, सिटी, डिस्ट्रिक्ट, स्टेट, युनियन टेरिटरी र पिन कोड।
विदेशी ठेगानामा कन्ट्री नेम साथै यसको जिप कोड हुनुपर्छ। आइटम 8 मतलब एड्रेस फर कम्युनिकेसन। इन्डिभिजुअल HUFAOP BOIAJP ले रेसिडेन्स वा अफिस ठेगानामा ठिक गर्न सकिन्छ। अन्य आवेदकहरूले तिनीहरूको अफिस ठेगाना लेख्नुपर्छ। सम्पूर्ण कुराहरू यहाँ लेखिएको ठेगानामा पठाइनेछ। टेलिफोन नम्बर र इमेल आइडी विवरणहरू आइटम 9 मा भर्नुपर्छ। टेलिफोन विवरणमा कन्ट्री कोड मतलब ISD कोड र एरिया वा STD कोड संलग्न हुनुपर्छ। उदाहरण एउटा दिल्लीको टेलिफोन नम्बर 23557505 को विवरण यसरी भर्नुपर्छ। 91 कन्ट्री कोड 11 STD कोड। नम्बर र इमेल आवेदनमा कुनै भिन्नता पाइएमा आवेदकलाई सम्पर्क गर्न आवश्यक हुन्छ। इमेल मार्फत प्यान कार्ड पठाउन, स्टेटस अपडेट SMS गर्न। आइटम 10 मा लागू हुने क्याटेगोरी स्टेटस छानौं। लिमिटेड लायबिलिटी पार्टनरशिपको हकमा भने प्यानलाई एउटा फर्म स्टेटस प्रदान गरिन्छ। आइटम 11 मा रजिस्ट्रार अफ कम्पनीजले जारी गरेको कम्पनीको रजिस्ट्रेसन माग्छ। अन्य आवेदकहरूले स्टेट वा सेन्ट्रल गभर्नमेन्ट अथोरिटीले जारी गरेको रजिस्ट्रेसन नम्बर उल्लेख गर्न सक्छन्। आइटम 12 भारतीय नागरिकले तोकिएको भएमा आफ्नो आधार नम्बर इन्टर गर्नुपर्छ। यसको लागि आधार कार्डको एउटा प्रतिलिपि पेश गर्नुपर्छ। आइटम 13 मा एउटा व्यापार व्यवसाय कोड प्रयोग गरी आय स्रोत देखाउनुपर्छ। यी कोडहरू फारमको तेस्रो पेजमा उपलब्ध छन्। उदाहरण मेडिकल प्रोफेसन र बिजनेसको कोड 01 हो। इन्जिनियरिङको 02 हो। आइटम 14 ले प्रतिनिधि मूल्याङ्कनकर्ताको व्यक्तिगत विवरण माग्छ। इन्कम ट्याक्स एक्ट 1961 को सेक्सन 160 मा उल्लेख गरिएका मात्रले प्रतिनिधि मूल्याङ्कनकर्ताको रूपमा काम गर्न सक्छ। तीमध्ये केही हुन्: आप्रवासीको एजेन्ट, एउटा नाबालिग, पागल वा सुस्त मनस्थितिको अभिभावक वा म्यानेजर, कोर्ट अफ वार्ड्स आदि। नाबालिग, मानसिक सन्तुलन ठीक नभएका मूर्ख वा पागलले प्रतिनिधि अनिवार्य राख्नुपर्छ। प्रतिनिधि मूल्याङ्कनकर्ताको व्यक्तिगत विवरणहरू यहाँ भर्नुपर्छ। आइटम 15 मा प्यान कार्ड आवेदनमा पेश गर्नुपर्ने कागजातहरू छन्। एउटा प्यान आवेदनमा परिचय पत्रको प्रमाण र वेतनको प्रमाण अनिवार्य रूपमा संलग्न गर्नुपर्छ। यी कागजातहरू आवेदकको नाममा हुनुपर्छ। प्रतिनिधि मूल्याङ्कनकर्ताले पनि यी कागजातहरू संलग्न गर्नुपर्छ। प्यान आवेदन फारमको पेज 4 मा परिचय र वेतनको प्रमाणको काम गर्ने कागजातहरूको सूची रहेको छ। आवेदकले फारममा सूचीकृत मध्ये कुनै एक कागजात उपलब्ध गराउनुपर्छ। उदाहरण इन्डिभिजुअल आवेदक र HUF को परिचय दिने प्रमाण, प्रवेशिका परीक्षाको प्रमाणपत्र, रासन कार्ड, ड्राइभिङ लाइसेन्स आदि। वेतनको प्रमाणका कागजातहरू, बिजुलीको बिल, टेलिफोन बिल, पासपोर्ट आदि। अब हामी आवेदन सम्बन्धी केही सामान्य जानकारीहरूको चर्चा गर्नेछौं। प्यान आवेदन शुल्क रु 96 हो, मतलब रु 85 प्लस 12.36% सेवा शुल्क हो। भुक्तानीको माध्यम डिमान्ड ड्राफ्ट वा चेक हुन सक्छ। भारत बाहिरको ठेगानाको लागि शुल्क रु 962 हो, मतलब आवेदन शुल्क 85 प्लस प्रेषण शुल्क 771 प्लस 12.36% सेवा शुल्क। विदेशी ठेगानाको लागि भुक्तानी केवल मुम्बईमा पुग्ने गरी डिमान्ड ड्राफ्ट मार्फत गर्न सकिन्छ। फारमको अन्त्यमा रहेको कोठामा आवेदकको हस्ताक्षर वा औठाछाप चाहिन्छ।
नाबालिग, मृतक, पागल र सुस्त मनस्थितिहरूको लागि प्रतिनिधि मूल्याङ्कनकर्ताको हस्ताक्षर वा औठाछाप मान्य हुनेछ। हस्ताक्षर वा औठाछाप बिनाको आवेदन लिइने छैन। आवेदकले यो फारम बुझेको जानकारी पाउनेछन्। यसमा एउटा भिन्न आइडेन्टिफिकेसन नम्बर हुनेछ। यो नम्बर आवेदनको अवस्था बुझ्न प्रयोग गर्न सकिन्छ। तपाई यसको अवस्था जाच्न इन्कम ट्याक्स डिपार्टमेन्ट वेबसाइट वा यी वेबसाइटहरु प्रयोग गर्न सक्नुहुन्छ। यो वेबसाइटमा स्टेटस ट्र्याक सर्चले यो कार्य गर्नेछ। यो सर्चलाई तपाईको नम्बर वा विवरणहरु जस्तै नाम र जन्ममिति चाहिन्छ। हामी एसएमएस मार्फत प्यानको विस्तृत विवरणहरु प्राप्त गर्न सक्छौं। एसएमएस NSTL PAN स्पेस 15 डिजिट एक्नोलेजमेन्ट नम्बर र केसलाई 57575 मा पठाऊ। यहाँ पत्राचार ठेगाना दिइएको छ। आशा छ तपाईलाई यो जानकारी उपयोगी रह्यो। अब संक्षेपमा हेरौं। यो ट्युटोरियलमा हामीले सिक्यौं एउटा प्यान कार्ड आवेदन दिने प्रक्रिया, परिचयको प्रमाणका कागजातहरु, प्यानको अवस्था ट्र्याक गर्न। तलको लिंकमा उपलब्ध भिडियो हेर्नुहोस्। यसले स्पोकन ट्युटोरियल प्रोजेक्टको सार दिन्छ। यदि तपाईसँग राम्रो ब्यान्डविड्थ छैन भने डाउनलोड गरी हेर्न सक्नुहुन्छ। स्पोकन ट्युटोरियल प्रोजेक्ट टिमले स्पोकन ट्युटोरियल प्रयोग गरी कार्यशाला सञ्चालन गर्छ। अनलाइन टेस्ट पास गर्नेलाई प्रमाणपत्र प्रदान गर्छ। विस्तृत जानकारीको लागि कृपया contact@spoken-tutorial.org मा सम्पर्क गर्नुहोस्। स्पोकन ट्युटोरियल प्रोजेक्ट टक टु अ टिचर प्रोजेक्टको एक भाग हो। यसलाई नेशनल मिशन अन एजुकेशन थ्रु ICT MHRD भारत सरकारको सहयोग रहेको छ। यो मिशन सम्बन्धी थप जानकारी spoken-tutorial.org/nmeict-इन्ट्रो मा उपलब्ध छ। यसरी हामी यो ट्युटोरियलको अन्त्यमा आएका छौं। म मन्दिरा थापा बिदा हुदैछु। सहभागिताको लागि धन्यवाद। नमस्कार।